र यो जनार्दन शर्मा जी माथिको छानबिन समितिको नाममा आएको प्रतिवेदनले यसले थप जनआक्रोश पैदा गरेको छ भन्ने मलाई लाग्छ र त्यो संसदको गणितले उहाँलाई सफाई दिए पनि 3 करोड नेपालीको मन मस्तिष्कले जनार्दन शर्माजीलाई सफाई दिँदैन उहाँ बटगरामा हुनुहुन्छ जनताको बटगरामा हुनुहुन्छ र त्यस कारणले हाम्रो पार्टीले यसमा फरक मत हामी किन त्यसमा फरक मत राख्यौँ त्यो स्पष्ट छँदैछ हामी त्यसमा सहमत भएन समितिका बहुमत सदस्यहरूको बहुमत टाउकाहरूको सहमा हाम्रो सहमति भएन त्यही नै हामीले हाम्रो फरक मत पनि प्रतिनिधि सभामा टेबल गरेका छौँ प्रतिनिधि सभामा छलफल हुन्छ हेरौँ त्यो के हुन्छ त्यति बेलै त्यसले निर्धारण गर्छ तर मैले अघि पनि भने यो साक्षी समितिहरू छानबिन समिति होइन साक्षी समितिको रूपमा बसेकाहरूबाट त्यो रिपोर्ट यस्तै आउँथ्यो भन्ने कुराको पूर्व अनुमान हामीलाई थियो किनभने गठबन्धन दलका मुख्य नेताहरू विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जसरी अर्थमन्त्रीको पक्षमा बचाउ गर्नुभयो त्यसको मतलब त्यो सेटिङ माथिसम्म नै थियो भन्ने कुरा स्पष्ट छ र बजेटमा केही यस्ता विषय हुन्छन् जो सार्वजनिक गरे त्यो मूलत करका दर राजस्वका दर किनभने त्यसमा 1 पैसा 2 पैसा 5 पैसा अब 1 रुपियाँ 2 रुपियाँ मात्रै तलमाथि हुँदा पनि अरबौँको खेल हुन्छ त्यस कारणले करका दरहरू चाहिँ ती चाहिँ गोप्य राखिन्छ यो विश्वव्यापी प्रचलन नै हो र नेपालमा पनि यस्तै गर्दै हामी आएका हौँ त यो पटकको बजेट निर्माणको अन्तिम रात भनेको 14 गते जेठ 14 गते अर्थमन्त्रीले आफ्ना तर्फबाट केही अनाधिकृत व्यक्तिहरूलाई अर्थ मन्त्रालयमा बोलाएर करका दरहरू छन् हेरफेर गर्नमा उनीहरूलाई लगाउनु भयो भन्ने कुरा सार्वजनिक भएपछि प्रतिनिधि सभामा राष्ट्रिय सभामा नेकपा एमालेको तर्फबाट र अरू सांसदहरूले पनि यो कुरा गम्भीरताका साथ उठाउनुभयो त्यो छलफलकै क्रममा संसदमै हामीले के भनेका थियौँ भने त्यो बेलाको सिसिटिभी फुटेज 14 गते 14-15 गतेको सिसिटिभी फुटेज चाहिँ सुरक्षित हुनुपर्छ भनेर सुरुमै हामी बोलेका हौँ हामीलाई किन शङ्का थियो कि सिसिटिभी फुटेज चाहिँ गायब गरिन्छ मेटाइन्छ भन्ने शङ्का थियो त्यस आधारमा हामीले सुरुमै त्यो कुरा भन्यौँ तर अर्थमन्त्रीजीले तत्कालीन अर्थमन्त्रीजीले एमाले को हो सिसिटिभी फुटेज देखाउने भन्ने जस्ता उत्तेजनात्मक अभिव्यक्ति दिनुभयो हामीले भन्यौँ एमाले संसदको सबभन्दा ठुलो प्रमुख प्रतिपक्षी दल जनताबाट म्यान्डेट पाएको दल हामीले अर्थ मन्त्रालयको सिसिटिभी फुटेज नेकपा एमालेको केन्द्रीय कार्यालयमा दिनुहोस् भनेका अरे हाम्रो पार्टीको अध्यक्षको निवासमा ल्याएर दिनुहोस् भनेका अरे हामीले संसदमा देखाउनुहोस् भनेको त्यहाँ नेकपा एमाले पनि छ त अरू दलहरू पनि छ र यो स्थिति अगाडि बढ्दै जाँदाखेरि संसदीय छानबिन समिति निर्माण भयो तर हाम्रो जोडमा नै उहाँले राजीनामा पनि गर्नुभयो संसदीय छानबिन समिति स्वाभाविक रूपमा संसदमा भएका दलहरूको सङ्ख्यात्मक आधारमा समिति बन्ने प्रचलन हुन्छ संसदमा जति वेटेज छ सङ्ख्यात्मक त्यो वेटेजको आधारमा समितिमा हुन्छ र हाम्रो तर्फबाट कति 4 जना सदस्य रहनुभयो सत्तारूढ गठबन्धनबाट 5 जना रहनुभयो र 1 जना यो महन्त ठाकुरजीको पार्टीबाट रहनु यसरी 11 जनाको समिति यो बनेको हो र यो समितिले राम्रोसितले छानबिनै गरे पहिलो खालको जहाँसम्म पुग्नु पर्यो त्यो छानबिन त्यहाँसम्म पुगेन नम्बर 1 नम्बर 2 डिटेल यसको रिपोर्ट मैले पढ्नु पाएको छैन राति वेबसाइटमा राखिएको छ संसद सचिवालयबाट 100-150 पेजको यो रिपोर्ट छ तर त्यसको केही प्रारम्भिक कुराहरू मैले पढेको थिएँ प्रारम्भिक कुरा पढ्दाखेरि के छ भने त्यो प्रतिवेदनले प्रारम्भिक दफाहरूमा के भन्छ भने अर्थ मन्त्रालयले सहयोग गरेन कर्मचारीले सहयोग गरेनन् सिसिटिभी फुटेज दिएनन् त्यो बयान राम्रोसितले दिएनन् सहयोग गरेनन् भन्दै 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 उसले सबै विवरणहरू उल्लेख गर्छ अनि निष्कर्षमा चाहिँ के भन्छ भने अनि कसैको पनि संलग्नता देखिएन भन्छ त्यो आफैमा जो बहुमतको प्रतिवेदन हो त्यो बहुमतको प्रतिवेदनकै पृष्ठभागमा चाहिँ
पृष्ठभूमि को भाग में पहिलो भाग में भागमा चाहिँ त्यो पे जनार्दन शर्मा जी दोषी हुनुहुन्छ भन्ने नै निष्कर्ष छ पहिलाका भाग जब उहाँहरूले कन्क्लुजन दिनुपर्ने हुन्छ निष्कर्ष दिनुपर्ने हुन्छ त्यति बेला उहाँहरू चाहिँ यो चाहिँ उहाँले गरेको होइन देखिएन भन्नुहुन्छ यसको मतलब के हो भने नेकपा एमालेका चारजना मान्य सदस्यहरू जो छानबिन समितिमा हुनुहुन्थ्यो उहाँहरू छानबिन समिति हो त्यो बाहेकका सदस्यहरू साक्षी समिति हो त्यो छानबिन समिति होइन त्यो साक्षी बस्नुभएका है हाम्रो नेपालीमा एउटा उखान छ नि त्यो चाहिँ दुधलाई दुधको साक्षी बेगालो भन्ने जस्तै त्यो चाहिँ साक्षी समिति हो त्यो छानबिन समिति होइन खास छानबिन समिति एमालेका मान्छे र जसले एमालेको तर्फबाट हामीले समितिबाट कल डिटेल माग्यौँ माग्नको निम्ति भन्यौँ सिसिटिभी फुटेज त सबै मेटाइएको छ त्यहाँ केही पनि देखिँदैन त्यो हामीले पहिले नै आशंका गरेका थियौँ त्यसमा त उहाँहरूले तलमाथि गरिसक्नु भएको छ त्यसो हो भने त्यो दुई तिन दिनको अर्थमन्त्री त उहाँसँग सम्पर्कमा भएका मानिसहरूको कल डिटेल ल्याउँ न त ककरले अर्थमन्त्रीलाई फोन गरे ककरले अर्थमन्त्रीले फोन गर्नुलाई त्यो कल डिटेल ल्याउँ भन्दाखेरि उहाँहरू त्यसमा तयार हुनु भएन त्यसपछि अर्थ मन्त्रालयका सम्पूर्ण तल गेटमा बस्नेदेखि माथि सचिवसम्मका को बयान लिउँ भन्दाखेरि सचिवको बयान त लियो केही बयानहरू लिएको छ तर तल गेटमा बस्ने त्यो प्रहरी सेक्युरिटीदेखि त्यहाँका कार्यालय सहयोगीदेखि सबैको बयान लिउँ भन्दाखेरि समितिका सदस्यहरू मानेनन् र उनीहरूले जबरजस्ती एउटा रिपोर्ट बनाए त्यो प्रतिनिधि सभामा त्यस भएको छ त्यस कारण यसले जे आशंका थियो त्यो आशंकालाई थप बल प्राप्त गरेको छ यो प्रतिवेदनले उहाँहरूले चोख्याउन खोज्नुभएको छ तर बल प्राप्त गरेको छ र उहाँ दोषी हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ अब यो संसदीय व्यवस्थालाई गणितीय व्यवस्थामा बदल्ने कोसिस भयो जब संसदीय व्यवस्थालाई गणितीय व्यवस्थामा बदलिन्छ व्यवस्थाप्रति मान्छेको वितृष्णा पैदा हुँदै जान्छ त्यहाँ त फ्याक्टको आधारमा सत्यको आधारमा तथ्यको आधारमा कुराकानी गर्नुपर्नेमा कसका टाउका बढी छन् भन्ने आधारमा प्रतिवेदन बनाएपछि व्यवस्थाप्रति मानिसहरूको वितृष्णा पैदा हुँदै जान्छ एउटा जनआक्रोश पैदा हुँदै जान्छ र यो जनार्दन शर्माजीमाथिको छानबिन समितिको नाममा आएको प्रतिवेदनले यसले थप जनआक्रोश पैदा गरेको छ भन्ने मलाई लाग्छ र त्यो संसदको गणितले उहाँलाई सफाई दिए पनि 3 करोड नेपालीको मन मस्तिष्कले जनार्दन शर्माजीलाई सफाई दिँदैन उहाँ बटगढामा हुनुहुन्छ जनताको बटगढामा हुनुहुन्छ र त्यस कारणले हाम्रो पार्टीले यसमा फरक मत हामी किन त्यसमा फरक मत राख्यौँ त्यो स्पष्ट छँदैछ हामी त्यसमा सहमत भएनौँ समितिका बहुमत सदस्यहरूको बहुमत टाउकाहरूको सहमा हाम्रो सहमति भएन त्यसरी नै हामीले हाम्रो फरक मत पनि प्रतिनिधि सभामा टेबल गरेका छौँ प्रतिनिधि सभामा छलफल हुन्छ हेरौँ त्यो के हुन्छ त्यति बेलै त्यसले निर्धारण गर्छ तर मैले अघि पनि भने यो साक्षी समितिहरू छानबिन समिति होइन साक्षी समितिको रूपमा बसेकाहरूबाट त्यो रिपोर्ट यस्तै आउँथ्यो भन्ने कुराको पूर्व अनुमान हामीलाई थियो किनभने गठबन्धन दलका मुख्य नेताहरू विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जसरी अर्थमन्त्रीको पक्षमा बचाउ गर्नुभयो त्यसको मतलब त्यो सेटिङ माथिसम्म नै थियो भन्ने कुरा स्पष्ट छ